सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौं नेपाली कांग्रेस प्रदेश 2 को निर्वाचन सम्बन्धी प्रसंगबाट। नेपाली कांग्रेस प्रदेश नम्बर 2 को महाधिवेशन अन्तर्गत नयाँ नेतृत्वका लागि मतदान भइरहेको छ। सभापतिका 2 जना उम्मेदवार राम सरोज यादव र श्री कृष्ण यादवले पहिलो मत खसालेर मतदान सुरु गरेका थिए। बुधबार मतदान सुरु भए पनि आवश्यक तयारी पूरा नभएका कारणले बिहान 8 बजेदेखि मतदान सुरु गरिने समय रहे पनि करिब 9 बजेदेखि सुरु भएको थियो। गोपाल धर्मशालामा सुरु भएको मतदानका लागि सुरक्षा व्यवस्था कडा पारिएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई परिचालन गरिएको छ। एक बुथमा 2 वटा जिल्ला गरी 4 वटा बुथ बनाइएको छ। मतदान पश्चात सञ्चारकर्मीसँग कुरा गर्दै दुवै उम्मेदवारले निर्वाचनमा मतदाताहरू आफूहरूको पक्षमा रहेको र राम्रो मतान्तरले जित हासिल गर्ने दावी गरेका छन्। उनीहरूले कांग्रेसलाई बलियो बनाउने अभियानका साथ आफूहरूले उम्मेदवारी दिएको र जित्ने दावी गरेका छन्। निधि कोइराला समूहबाट सभापतिमा उम्मेदवारी दिएका राम सरोज यादवले प्रदेश 2 का मतदाता आफ्नो पक्षमा रहेको दावी गर्नुभयो। उहाँले प्रदेशका मतदातासँग फोनमा कुरा गर्दा, भेटेर पनि कुरा गर्दा तिनीहरू आफ्नो पक्षमा रहेको बताउनुभयो। पक्षमा छ भन्ने विश्वास लाग्यो। धेरै असन्तुष्टि पनि छ तपाईको कार्यशैलीप्रति, कामप्रति। खोइ अब यो प्रजातान्त्रिक कुरो हो। काम गर्दा गर्दै जो कामै गर्दैन त्यो प्रति के को असन्तुष्टि हुन्छ। जो काम गर्छ उसप्रति मात्रै असन्तुष्टि हुन्छ। मैले धेरै काम गरेको हुँ, धेरै राम्रा काम पनि, त्यसमा अब असन्तुष्टि पनि होला। यो तपाईको युनिभर्सल ट्रुथ हो, एकदम सत्य कुरो हो। काम गर्ने मान्छेप्रति होला अलिअलि होला असन्तुष्टि। जितप्रति कतिको विश्वास? एकदम विश्वास छु म, किनभने मेरो आधार छ। यो 8 नम्बर 8वटा जिल्ला मात्रै हो कि अधिराजभरिमा मान्छेले मलाई चिनेको छ। मेरो कार्यशैलीबाट परिचित छन्, मेरो हरेक क्रियाकलापबाट परिचित छन्, मेरो स्वभाव र चरित्रबाट परिचित छ। र यो 8वटै जिल्लाका यो 2 नम्बर प्रदेशको सम्पूर्ण मतदाताहरू मलाई राम्ररी चिनेको छ र मेरो लामो पृष्ठभूमि छ। काम गर्दाको समयमा सबैसँग भेटघाट घुलमिल भएको छ। तसर्थ म विश्वास छु यहाँका मतदाताले मेरो पक्षमा मत हाल्छ। कतिको मार्जिन हुन्छ जित हारमा? मार्जिन राम्रै मार्जिन हुन्छ, अहिले भन्न सकिन्न, अङ्कमा भन्न सकिन्न। पार्टीका केन्द्रीय सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको समूहबाट उम्मेद्वार बनेका रोहतक सभापति कृष्ण यादवले 100% आफू नै जित्ने बताउनुभयो। उहाँले मतदाताहरूको माया, ममता, स्नेह तथा विगतमा गरेका र भोलि गर्ने कामको आधारमा मतदाताहरूले आफूलाई नै मत दिने दावी गर्नुभयो। हाम्रो अधिवेशन भइरहेछ, यसले गर्दा पनि सब हर्ष उल्लासका साथ मतदान गरिरहेछन्। जितप्रति या तपाईँ आफ्नो जितप्रति कतिको विश्वास दिनुहुन्छ, जित्नुहुन्छ? म आफ्नो जितप्रति 100% विश्वास छु। आधार के पाउनु? आधार यहाँ भोटरका माया, ममता, स्नेह र मैले के भन्छ आफ्नो दिएको के अरे आधारहरू, मैले दिएका आफ्नो जुन काम कर्तव्य, भोलि गर्ने काम, हिजोको मेरो पर्फर्मेन्सहरूको हिसाबले पनि मैले आधार दिएछु। त्यो हिसाबले पनि मेरो जित्ने स्योर छ। राम सरोजले आफूलाई 8 मात्र नभई देशभरकै मान्छेले चिन्ने गरेको भन्दै उहाँले मेरो कार्यशैलीबाट परिचित रहेको र मेरो स्वभाव र चरित्रबाट परिचित छन्। कार्यकर्तासँग समयमा सधैँ भेटघाट हुने गरेको छ। जनकपुरमा नेपाली कांग्रेसको प्रदेश 2 को नयाँ नेतृत्वका लागि 72 पदका लागि 174 जनाको उम्मेदवारी परेको छ। निर्वाचन समितिले जारी गरेको अन्तिम नामावलीका अनुसार 72 पदका लागि 174 जनाको उम्मेदवारीको भागको फैसला हुनेछ। त्यस्तै 2 उपसभापतिका लागि 5 जनाको उम्मेदवारी परेको छ। देउवा समूहबाट वीरेन्द्र प्रसाद सिंह र चन्द्रशेखर कुमार यादव तथा निधि कोइराला समूहबाट धनलाल ठोकर र विनोद कुमार खनालले उपसभापतिमा उम्मेदवारी दिएका छन्। रामाधार प्रसाद यादव भने स्वतन्त्र रूपमा उपसभापतिका लागि उम्मेदवारी दिएका हुन्। त्यस्तै 2 महामन्त्रीका लागि पनि 5 जनाको उम्मेदवारी परेको छ। निधि कोइराला समूहबाट नरेश यादव र हरिश महतोको उम्मेदवारी परेको छ भने बृहस्पति कृष्ण श्रेष्ठ र उपेन्द्र यादव
देउवा समूहबाट उम्मेदवारी दिएका हुन्। विनोद चौधरी स्वतन्त्र रूपमा उम्मेदवारी दिएका छन्। त्यस्तै सहमहामन्त्रीमा देउवा समूहबाट जय नारायण यादव र परशुराम चौधरीको उम्मेदवारी परेको छ। निधि कोइराला समूहबाट सहमहामन्त्रीमा अरविन्द आमात्य र विनोद यादव उम्मेदवार छन्। महिलातर्फ एक सहमहामन्त्रीका लागि देउवा समूहबाट रीता यादव उम्मेदवार छन्। महिलातर्फ निर्मला देवी र निधि कोइराला समूहबाट उम्मेदवारी दिएकी छिन्। त्यस्तै सहमहामन्त्री खुल्लाबाट 2 जनाले स्वतन्त्र उम्मेदवारी दिएका छन्। प्रदेश सदस्य खुल्लामा 14 पदका लागि 50 जनाको उम्मेदवारी परेको छ। प्रदेश सदस्य महिला 7 पदका लागि 12 जना, प्रदेश सदस्य खुल्ला प्रत्येक जिल्लाबाट 8 पदका लागि 15 जना, प्रदेश सदस्य प्रत्येक जिल्लाबाट महिला 8 पदका लागि 11 जना, प्रदेश सदस्य खस आर्य 1 पदका लागि 4 जना, प्रदेश सदस्य आदिवासी जनजाति खुल्ला 1 पदका लागि 3, प्रदेश सदस्य मधेसी खुल्ला 7 पदका लागि 16, प्रदेश सदस्य मधेसी महिला 6 पदका लागि 12 जना, प्रदेश सदस्य दलित खुल्ला 3 पदका लागि 10 जना, प्रदेश सदस्य दलित महिला 2 पदका लागि 5 जना, प्रदेश सदस्य खुल्ला थारू 1 पदका लागि 2 र प्रदेश सदस्य महिला थारू 1 पदका लागि 2 जना, प्रदेश सदस्य मुस्लिम खुल्ला 2 पदका लागि 5 जना र प्रदेश सदस्य मुस्लिम महिला 1 पदका लागि 3 र प्रदेश सदस्य अल्पसंख्यक आपांग 1 पदका लागि 4 जनाको उम्मेदवारी परेको हो। प्रदेश 2 को प्रदेश सभा बैठकमा नामाकरणका लागि 5 वटा प्रस्ताव पेश भएको छ। बिहिबार बसेको प्रदेश सभा बैठकमा प्रदेश मध्य प्रदेश, जानकी प्रदेश, मध्य मधेस प्रदेश, मिथिला भोजपुरा नाम पेश भएको छ। मध्य प्रदेश प्रस्ताव सत्तारूढ दल जनता समाजवादी पार्टीको नेकपा माओवादी केन्द्रबाट पेश गरिएको हो भने प्रमुख प्रतिपक्षी दल लोकतान्त्रिक समाजवादी पार्टीले त्यसको समर्थन गरेको हो। प्रदेश सभामा आफ्नो प्रस्ताव पेश गर्दै जसपाका सचेतक शैलेन्द्र यादवले मधेसी जनताको अधिकार र पहिचानका लागि मध्य प्रदेशको नाम नै उपयुक्त रहेको बताउनुभयो। उहाँले यसका लागि मधेसी जनताले आफ्नो आन्दोलन गरेको र शहादत दिएको समेत बताउनुभयो। निश्चित रूप से कुनो नया विषय लका उपस्थित नहीं भेल छी, बल्कि विगत में सम्मानित सदन के तेसर अधिवेशन में जे नाम संबंधी प्रस्ताव पेश कर और चुनावी प्रक्रिया में लाई कर हम सब रिजल्ट नहीं दे सकली, तही के आई फेरो पुनः संबंध में हम प्रस्ताव लग उपस्थित भेल छी। निश्चित रूप से हमरा सबके जे तेसर अधिवेशन में जे अभ्यास भेले बहुत जोर शोर से प्रत्येक राजनीतिक पार्टी सबसे सरकार के जे एकटा अहम रोल होय छै, तै तहत प्रदेश के नामाकरण भ जाए तै के लिए जोर शोर से प्रयास कयल गेल रहे, लेकिन हम सब रिजल्ट नहीं दे सकली। तकरा बाद में 5 अधिवेशन में पुनः दर्ता करा कर आई ये 8 अधिवेशन के दोसर बैठक के रूप में जे हम सब उपस्थित भेल छी। निश्चित रूप से जे चाहब जे आब हमरा सबके विशेष समयो नहीं है। 5 माओवादी केन्द्रका संसदीय दलका नेता भरत शाहले प्रदेश नंबर 2 को नाम मध्य प्रदेश हुनुपर्नेमा जोड दिनुभयो। उहाँले सबै मधेसी अधिकार र पहिचान रहेको कारणले यस प्रदेशको नाम मध्य प्रदेश नै उपयुक्त हुने प्रस्ताव राख्नुभयो। यसैगरी सोही प्रस्तावको समर्थन गर्दै माओवादी नेता जगत यादवले मधेसी आफ्नो पहिचान खोजिरहेको कारणले पहिचान स्थापित गराउनको लागि आफूहरू मध्य प्रदेशको पक्षमा रहेको बताउनुभयो। दुईलाई चाहिँ चिन्ने गरेका छन् र अझै पनि अरू प्रदेशका चाहिँ उत्पीडित समुदायहरूले अरू प्रदेशका चाहिँ न्यायप्रेम जनसमुदायले यतातिर 2 नम्बरतिर फर्केर हेर्छ। 2 नम्बरले केही गर्यो भने, प्रदेश नम्बर 2 का चाहिँ जनप्रतिनिधिले केही गर्यो भने, त्यहाँका सरकारले केही गर्यो भने, त्यहाँको प्रदेश सभाले केही गर्यो भने त्यसको साथसाथै चाहिँ हामीले पनि अधिकार पाउँछौँ। त्यसकारण यो प्रदेशको सरकारको विषय मात्रै होइन,
यो समग्र देशको माने सरकारको विषय हो। तपाईँ हामी मधेसी समुदाय यहाँ चाहिँ लडिराख्दाखेरि पश्चिममा सुदूर प्रदेशका चाहिँ भनौँ, पश्चिममा चाहिँ थारूबानका कुराहरू, उता पोखरातिर तम्बुबानका कुराहरू, यता चाहिँ अब हेटौडा लगायतका ठाउँहरूमा चाहिँ तामसाइलीका कुराहरू, पूर्व चाहिँ किराँतका कुराहरू, यो कुरालाई हामीले बिर्सनु हुँदैन। हामी यहाँ मधेस प्रदेश बनाउन सफल भयो भनेदेखि अरू प्रदेशका चाहिँ जो चाहिँ खास गरेर जो खस जाति छ, जो खस अहङ्कारले चाहिँ ग्रस्त छन्, जो चाहिँ उत्पीडित समुदायलाई चाहिँ अधिकार दिन खोज्दैन, उसको लागि चाहिँ ठुलो एउटा चाहिँ सबक हुन्छ कि हाम्रो देशमा एकलवादी शासकहरूले जुन हाम्रो राष्ट्रियतामाथि हमला गर्यो, हाम्रो अधिकारमाथि हमला गर्यो र एकलौटी ढङ्गले शासन प्रशासन सत्ता चलायो र हामीलाई गुलाम बनायो, गुलामीको जन्जिरमा बाँधियो र हामी माथि थुप्रै प्रकारका दमनहरू, अन्यायहरू, शोषणहरू गरियो। त्यसको विरुद्ध लड्दै, शहादत प्राप्त गर्दै, घाइते हुँदै आज ती महान शहीदहरूको बलमा, ती महान घाइते अपाङ्ग साथीहरूको बलमा आज संघीय लोकतान्त्रिक गणतन्त्र हामी प्राप्त गरेका छौँ। र संहिता भनेकै पहचान हो। पहचान बिनाको संहिताको कुनै अर्थ हुँदैन। त्यसकारण हामी संहिताको लागि, पहचानको लागि, आफ्नो राष्ट्रियता कायम गर्नको लागि लडेका थियौँ र यो व्यवस्था लाएका छौँ। त्यस्तै अर्का सत्तारूढ दल नेकपा एकीकृत समाजवादी पार्टीको तर्फबाट प्रदेशको नाम जानकी प्रदेश प्रस्ताव पेश गरिएको हो। कांग्रेसले मिथिला भोजपुरा नामको प्रस्ताव पेश गरेको छ भने कांग्रेसकै प्रदेशसभा सदस्य मध्य मधेस प्रदेशको प्रस्ताव पेश गरेको हो। नेकपा एकीकृत समाजवादीका नेता प्रमोद यादवले प्रदेशको नाउँ जानकी प्रदेश नै उपयुक्त रहेको बताउनुभयो। उहाँले संहिता पहिचान भएको कारणले माता जानकीको नगरी र जनकपुरसँग प्रदेशको पहिचान रहेको कारणले यसको नाम जानकी प्रदेश नै उपयुक्त रहेको बताउँदै सो प्रस्ताव प्रस्तुत गर्नुभयो। त्यसैगरी नेपाली कांग्रेसका प्रदेशसभा सदस्य राजेश्वर शाहले प्रदेशको नाउँ मध्य मधेस राख्दा सबभन्दा उपयुक्त रहेको बताउनुभयो। उहाँले यसका लागि सबैलाई सहयोग गर्न आग्रह समेत गर्नुभयो। प्रस्ताव के सामान्य जी सबके अपन प्रस्ताव रहल तेनाहिते जे हमरा यहाँ के देश में लोकतंत्र, गणतंत्र और संहिता जे स्थापना ई आंदोलन के बल से भेल, ताहिमे 7 साल से लग 62-63 के आंदोलन लगायत मधेश आंदोलन, जनयुद्ध, माओवादी सबके संपूर्ण के योगदान से हमरा यहाँ के संहिता प्राप्त भेल छै। ताहि दुआरे जे नाम वास्तव में हमरा यहाँ के प्रदेश के नाम अनिवार्य जे हमरा यहाँ के एगो अभिभारा छे। तै तहत संपूर्ण दल के नेता लगायत संपूर्ण मान्य जी सब हमरा यहाँ सबके ई नामांकन करना एगो निश्चित है। त्या द्वारा हमरो यहाँ के ई नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी के तरफ से जे एगो प्रस्ताव कैल छै, एहि प्रदेश के नाम जानकी प्रदेश, तै द्वारे यह बात सब रखैत और ई नाम एगो सहमति आधार पर टुंग्या यह बात सब रखैत को प्रस्ताव मैले दर्ता गराएको छु। अब विगतमा पनि हामीले प्रदेश मध्य मधेस प्रदेश अनि पहिला पनि हामीले नामाकरण सम्बन्धी प्रदेश सभामा प्रस्ताव हामीले दर्ता गराएका थिए र त्यो छलफल हुँदाखेरि प्रस्तावहरू अस्वीकृति भयो, पास हुन हामीले गर्न सकिएन। यो प्रदेशको जुन स्थिति परिस्थिति हाम्रो 2 नम्बर प्रदेश र प्रदेश नम्बर 2 दुईटै मान्छेले भन्ने गरेका छ। हामीले धेरै ढिलो गर्यो, बुझ्ने मान्छेले अलिकति प्रदेश नम्बर 2 भन्छ, अलिकति अब 2-4 वर्षमा पनि नगर्ने पछि मान्छेले यो प्रदेशलाई 2 नम्बर प्रदेशै भन्छ। यो वास्तवमा हामीले
सबभन्दा पहिला यो हामी सबै मान्यजहरूको जिम्मेवारीमा, कुनै राजनीतिक दलको मात्र जिम्मेवारी नभएर हामी सम्पूर्ण प्रदेश सभाभित्र भएका सम्पूर्ण मान्य सम्पूर्ण राजनीतिक दलको जिम्मेवारी प्रदेशको नामाकरण राजधानी टुङ्ग्याउने नै हाम्रो प्रमुख, अरू दायित्व हुँदाहुँदै पनि प्रमुख दायित्व हाम्रो थियो। तर हामीले धेरै कारणवशले, धेरै अब समस्याले, स्थिति परिस्थितिले गर्दा हामीले 4 वर्ष कटेर अब 5औं वर्षमा हामी नेपाली कांग्रेसका प्रदेश सभा सदस्य शिवचन्द्र चौधरीले प्रदेशको नाउँ मिथिला भोजपुरा प्रदेश हुनुपर्नेमा जोड दिनुभयो। उहाँले भाषा र संस्कृतिको पहिचानलाई आत्मसात गर्नुपर्ने समय आएको बताउँदै यसका लागि सबैभन्दा उपयुक्त नाउँ मिथिला भोजपुरा नै उपयुक्त रहेको बताउनुभयो। त्यसैगरी उहाँको प्रस्तावलाई समर्थन गर्दै कांग्रेस सदस्य समेत रहेकी प्रदेश सभा सदस्य मञ्जु यादवले प्रदेशको नाउँ मिथिला र भोजपुरा राख्दा सबैभन्दा उपयुक्त हुने बताउनुभयो। दुईटा प्रस्ताव पेश गर्नु हो। प्रस्ताव आफैमा नकार्न योग्य होइन, ठिकै छ, जसलाई जुन उचित लाग्छ त्यो प्रस्ताव पेश गर्ने अधिकार छ। हामीले पछि छलफल गरेर यहाँ त आफ्नो पार्टीको धारणा, आफ्नो धारणा प्रस्तुत गर्ने यो मञ्च हो। अब जुन परिस्थिति बस हामीलाई ओढाइएको शब्द जुन छ त्यसैलाई अंगीकार गर्दा ठिक हुन्छ कि त्रेता युगदेखि हाम्रो सम्मान, हाम्रो गौरव, हाम्रो संस्कृति, हाम्रो इतिहास त्यसलाई जगेर्ना गर्ने दायित्व हाम्रो होइन त? मिथिला को राजधानी जनकपुर, यहाँ राजा राजर्षि जनक थिए र आफ्नो कुलका उहाँ 23औं राजा हुनुहुन्थ्यो। गर्नु भएको छ। त्यसपछि आज सम्पूर्ण हाम्रो प्रदेशको 56-54 लाख जनसङ्ख्यामा आजको प्रस्ताव जाँदैछ। त्यसमा मैले हेरिराखेको छु यो प्रदेशको नामाकरण पास हुन्छ कि हुँदैन भने प्रदेश नम्बर 2 को आम नागरिकलाई शङ्काको विषय बनिसकेको छ। त्यसपछि मैले यो आफ्नो पार्टीबाट एउटा यदि प्रदेशको नामाकरण ल्याउँछ भने यो पास हुने अवस्था मैले देखिराखेको छैन। यहाँ अहिले भर्खर यदि हामीहरूको यदि विकासको आर्थिक विकासको पास गर्नु पर्छ भने प्रदेश नम्बर 2 सरकारले आफ्नै संसदीय दलहरूको नेताहरू मिलेर, प्रमुख सचेतकहरू मिलेर, उपनेताहरू मिलेर, सचेतकहरू मिलेर, पुरै प्रदेश 2 सरकारको मन्त्रीहरू मिलेर, हाम्रो सभामुखज्यूहरू मिलेर, उपसभामुखज्यूहरू मिलेर सबै प्रदेश 2 को बजेट पास गरिलिन्छ। त्यसपछि यहाँ प्रदेश 2 को नामाकरण पास भइराखेको छैन। त्यसमा मैले प्रदेश सरकारलाई, सभामुखज्यूलाई मैले के ध्यान आकर्षण गर्न चाहन्छु, हाम्रो जुन 54-55 लाख नागरिकको माग छ भने प्रदेशको नामाकरण हाम्रो होइन राम्रो होस्। त्यसमा सबै पार्टी प्रतिनिधिहरू मिलेर जसरी भए पनि एकदमै 2 दिन 4 दिन 10 दिन भित्रमा यो नामाकरण पास गरिलिनु पर्छ। नत्र भने अहिले हाम्रो प्रदेशको यदि एउटा बच्चाको जन्म हुन्छ भने 6 दिनमा नाम राख्ने व्यवस्था छ। हाम्रो प्रदेश सरकारको यहाँ 4 वर्ष हुन लागेको छ। जुन प्रदेश सरकारलाई जन्म दिएको छ भने त्यसको नामाकरण गर्न सक्दैन भने मलाई लाग्छ पछि यो प्रदेश 2 सरकारको संहितामा खतरा हुन्छ भन्ने अवस्था देखिराखेको।
नेकपा एमालेको तर्फबाट प्रस्ताव गरिएको नामाकरणको प्रस्ताव भने पेश हुन सकेको छैन। सभामुख सरोज यादवले शारदा थापाले नामाकरण सम्बन्धी प्रस्ताव पेश गर्ने भनिएको प्रस्ताव कार्यसूचीबाट हटाइएको जानकारी दिनुभयो। बिहिबार पछिल्लो 24 घण्टामा थप 293 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। 9510 जनाको पीसीआर परीक्षण गर्दा 241 जना र 2116 जनाको एन्टिजेन परीक्षण गर्दा 52 जना गरी कुल 293 जनामा कोरोना संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ भने 263 जना संक्रमण मुक्त भएका छन्। बिहिबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,22,756 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,581 पुगेको छ भने 8,09,922 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 5,161 जना रहेका छन्, जसमध्ये 4,910 जना होम आइसोलेसनमा रहेका छन् भने 251 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 96 जना आइसियु र 22 जना भेन्टिलेटरमा उपचार छन्। त्यस्तै 10 वर्ष मुनिका 7 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 20 जना कोरोना संक्रमित थपिएका छन्। महोत्तरीमा सामाजिक सुरक्षाको रकम बुझ्न गएका ज्येष्ठ नागरिक, एकल महिला र अपाङ्गता भएका व्यक्ति बैंकको लापरवाहीका कारण शास्ति भोग्न बाध्य भएका छन्। 10 नगरपालिका 5 गाउँपालिका रहेको जिल्लामा एकल महिला भत्ता, बालबालिका र पोषण भत्ता, अपाङ्गता भएकालाई अपाङ्गता भत्ता र ज्येष्ठ नागरिक वृद्धलाई सामाजिक सुरक्षा भत्ता बैंक मार्फत दिन थालिएको छ। भत्ता बुझ्न शास्ति भएको जलेश्वर नगरपालिका 8 का वृद्ध बहादुर महराले बताउनुभयो। बैंकले सेवाग्राहीलाई दिनदिनै बोलाउने गरेको कुनै पनि व्यक्तिको काम एकै दिनमा नगर्दा सदरमुकाम आवत जावत गर्न सकस भएको जलेश्वर नगरपालिका 3 की शीला देवीको भनाइ छ। जलेश्वर स्थित प्रभु बैंकमा 3 दिन धाउँदा पनि भत्ता पाउन नसकेको उहाँको गुनासो छ। बैंकले एक दिनमा 20-25 जनालाई मात्र भत्ता बाँड्ने गरेको छ। भत्ता लिने लक्ष्मी बैंक पुग्नु भएका जलेश्वर नगरपालिका 11 का विलक्षण खत्मेले 4 दिनदेखि धाउँदै आए पनि पाउन नसकेको गुनासो गर्नुभयो। घण्टौं लाइनमा बसे पनि काम नहुँदा रित्तै फर्किनु परेको उहाँले सुनाउनुभयो। स्थानीय तहले सामाजिक सुरक्षा रकममा अनियमितता नहोस् भनेर बैंकिङ प्रणाली अपनाएको हो। जलेश्वर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामुराज कडाडियाले जिम्मेवारी लिएका बैंकले व्यवस्थापनमा ध्यान नदिँदा उपभोक्ताले सहज सेवा पाउन नसकेको बताउनुभयो। 70 मा बाख्रा चराउन गएकी एक किशोरीलाई फकाएर जबरजस्ती बलात्कार गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। एक 16 वर्षीय किशोरीलाई जबरजस्ती गर्ने गरेको अभियोगमा 70 को तिरहुत गाउँपालिका वार्ड नम्बर 5 बुदेवा निवासी 20 वर्षीय मोहम्मद अफजललाई प्रहरीले पक्राउ गरेको हो। प्रहरीका अनुसार 70 को कञ्चनपुर नगरपालिका वार्ड नम्बर 11 सिमरा स्थित सुन्दरी खोला छेउमा बाख्रा चराउन गएकी ती किशोरीलाई अफजलले ललाई फकाई जबरजस्ती गर्ने गरी फरार भएका थिए। इलाका प्रहरी कार्यालय कञ्चनपुरबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको जनाएको छ। यतासो सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको सप्तरी प्रहरीले जनाएको छ। पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका संस्थापक नेता कृष्ण प्रसाद भट्टराईको 98औं जन्मजयन्ती मनाइएको छ। नेपाली कांग्रेसले एक कार्यक्रम गरी नेता भट्टराईको स्मरण गरेको छ। किशुनजीको नामले परिचित सन्त नेता भट्टराईलाई राजनीतिक निष्ठा र मूल्य मान्यता प्रतिको प्रतिबद्धताकै कारण पञ्चायती तानाशाही शासन व्यवस्थामा 14 वर्ष जेल बसेका थिए। उनले 2047 सालको संविधान निर्माण र कार्यान्वयनमा महत्वपूर्ण भूमिका निर्वाह गरेका थिए। 1924 पुष 8 गते भारतको बनारसमा जन्मिएका भट्टराईको विक्रम सम्वत 2067 साल फागुन 20 गते निधन भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले प्राध्यापक डाक्टर जगत प्रसाद पराजुली द्वारा लिखित 2वटा इतिहास सम्बन्धी पुस्तकको विमोचन गर्नुभएको छ। प्रधानमन्त्रीको निवास बालुवाटारमा आयोजित त्रिभुवन विश्वविद्यालय अन्तर्गत कार्यरत तथा अवकाश प्राप्त प्राध्यापकहरूको भेटघाटमा पाटन संयुक्त क्याम्पस अन्तर्गत इतिहास तथा बौद्ध अध्ययन विभाग प्रमुख पराजुलीद्वारा लिखित 2 पुस्तक सरोज कोइराला र नेपालको प्रजातान्त्रिक आन्दोलन र इतिहास दर्शन पुस्तकको विमोचन गर्नुभएको हो। विमोचित पुस्तकले नेपाली इतिहासका अध्येता तथा रुचि राख्नेहरूलाई तथ्य जानकारी प्रदान गर्ने लेखक पराजुलीले बताउनुभयो। पुस्तकमा नेपाली कांग्रेसका नेता सरोज कोइरालालाई तत्कालीन पञ्चायती व्यवस्थाका शासकहरूले जेलभित्र रहेका डाकाहरूको प्रयोग गरी हत्या गर्न लगाएका थिए।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसीकै कारण गठबन्धन नटुट्ने बताउनु भएको छ। बिहिबार सञ्चारकर्मीसँगको अन्तर्वार्तामा अध्यक्ष प्रचण्डले मानव अप्ठ्यारो नै पर्यो भने पनि एमसीसीकै कारणले गठबन्धन टुट्छ भन्ने मलाई लागेको छैन, टुट्दैन, त्यतिकै कारणले टुट्दैन पनि हुँदैन र टुट्दैन, टुट्न पनि दिँदैनौँ। उहाँले आज देशको परिस्थितिमा विदेशी सहायता वा अनुदानलाई अस्वीकार गर्ने ठाउँ नरहेको बताउनुभयो। अध्यक्ष प्रचण्डले अनुदानको रूपमा देशको भौतिक पूर्वाधार निर्माणको निम्ति आउने सहयोगलाई भने खुसीका साथ स्वीकार्नुपर्छ भन्नुभयो। उहाँले एमसीसी बारे केही प्रश्न उठेकोले त्यसबारेमा दलहरू बीच समझदारी हुनुपर्ने र आवश्यक परे संशोधन पनि गर्नुपर्ने बताउनुभयो। उहाँले एमसीसी प्रोजेक्टका सन्दर्भमा केही प्रश्नहरू उठेको र ती गम्भीर ढंगले उठे। पहिला कुरा त यो विषयमा जहाँनिर त्रुटि भएका छन्, जुन जुन प्रावधानले हामीलाई अप्ठ्यारो पार्ने जस्तो छ ती प्रावधान सच्याउनु पर्नेमा जोड दिनुभयो। त्यसका लागि प्रश्न पार्नु पर्यो, जरुरी पर्दा संशोधन पनि गर्नु पर्यो। यो विषय अलि गम्भीर र संवेदनशील भइ नै सकेको हुनाले राजनीतिक दलहरू बीचमा पनि अधिकतम समझदारीको प्रयास गर्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै प्रचण्डले एमसीसी बारे 3 सदस्यीय कार्यदलले अध्ययन गरिरहेको र त्यसले केही समय लिँदा पनि फरक नपर्ने बताउनुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले संसद अवरोधले संहितालाई बलियो बनाउने काममा अवरोध आएको बताउनु भएको छ। संसद बिहिबार संसदको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा उहाँले एमालेले गरेको संसद अवरोधका कारण संहितासँग सम्बन्धित विधेयकहरू पास हुन नसकेको बताउनुभयो। संघीय निजामती ऐन पारित हुन नसक्दा प्रदेशले प्रदेश निजामती सम्बन्धी कानून बनाउन नसकेको भन्दै मन्त्री बडुले यसले संहिता बलियो बनाउने काममा अवरोध आएको बताउनुभयो। संहिता निजामती ऐन पास नहुँदा प्रदेशमा सेवा सञ्चालनमा नै कठिनाई भएको छ उहाँले भन्नुभयो। त्यस्तै नागरिकता विधेयकमा पनि अघि बढ़ाउन कुनै समस्या नभएको तर संसद अवरोधका कारण कठिनाई भएको उहाँको भनाइ छ। संसद सञ्चालनको बाटोमा गयो भने संघीयता र नागरिकसँग जोडिएका विधेयकहरू पारित गर्न सकिने मन्त्री बडुले बताउनुभयो। मन्त्री बडुले समिति बैठकमा संसद खोल्न एमालेलाई आग्रह गर्ने प्रस्ताव समेत गर्नुभयो। बरु सर्वसम्मत रूपमा संसद खोलौं भन्ने उहाँले बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पर्सामा 151 किलोको माला लगाइएको छ। नेकपा एमालेको जिल्ला समिति पर्साले आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा पार्टी कार्यकर्ताहरूले उहाँलाई 151 किलोको माला लगाइदिएका हुन्। जगन्नाथपुर गाउँपालिकामा राखिएको पार्टी प्रवेश कार्यक्रमका लागि ओली पर्सा आएका थिए। उहाँले विभिन्न पार्टी छाडेर एमाले प्रवेश गर्नेहरूलाई स्वागत गर्नुभयो। अब आर्थिक समाचार। सरकारले विद्युतीय गाडीको आयातमा लाग्ने राजस्व घटाएपछि चालू आर्थिक वर्ष 78-79 को 5 महिनामा यस्तो सवारी साधनको आयात वाट्टै बढेको छ। वीरगञ्ज स्थित सुक्खा बन्दरगाह भएर विद्युतीय गाडीको आयात बढेको हो। सुक्खा बन्दरगाह भन्सार कार्यालयका अधिकृत बलराम भण्डारीका अनुसार सरकारले चालू आर्थिक वर्षको आर्थिक ऐन मार्फत विद्युतीय गाडी आयातलाई प्रोत्साहनको नीति लिएपछि यस्तो साधन भित्रिने क्रम बढेको छ। चालू आर्थिक वर्षको साउनदेखि मङ्सिरसम्मको अवधिमा बन्दरगाह भन्सारबाट विभिन्न कम्पनीका 89 करोड 15 लाख रुपियाँ मूल्य बराबरको 290 वटा गाडी भित्रिएको जानकारी भण्डारीले दिनुभयो। अघिल्लो आर्थिक भरिमा सुक्खा बन्दरगाह भन्सारबाट 43 करोड 93 लाख रुपैयाँको 134 वटा विद्युतीय गाडी भित्रिएको भन्सारको तथ्याङ्क छ। समीक्षा अवधिमा 1 करोड 89 लाख रुपियाँ बराबरको 8 वटा मात्र गाडी यस्तो भन्सारबाट जाँच पास भएका थिए। चालू आर्थिक वर्षमा सरकारले विद्युतीय गाडीको आयातमा भन्सार दर घटाएर अन्तःशुल्क घटाएपछि यस्तो साधन उल्लेख्य परिणाममा भित्रिएका छन्। भण्डारीले भने तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले अध्यादेश मार्फत ल्याएको चालू आर्थिक वर्षको बजेट मार्फत विद्युतीय गाडीको आयातमा भन्सार मसुल घटाइएको थियो। आयातमा अन्ततः शुल्क समेत घटाएपछि आयात बढेको भन्सार अधिकारीहरूले बताएका छन्। देशमा विद्युतीय उत्पादन बढ़िरहे पनि खपत नबढेको भन्दै विद्युतीय गाडीको प्रयोगलाई प्रोत्साहन गर्न आयातमा लाग्दै आएको भन्सार मसुल घटाइएको हो। अघिल्लो आर्थिक वर्ष 77-78 को आर्थिक
ऐनले व्यवस्था गरेको 80% भन्सारलाई घटाएर चालू आर्थिक वर्षमा 10 देखि 40% झारिएको थियो। अघिल्लो आर्थिक वर्षमा विद्युतीय गाडीको आयातलाई प्रभावित पार्ने गरी तत्कालीन अर्थमन्त्री युवराज खतिवड़ाले उच्च दरको महसुल र अन्तशुल्क लगाएकोमा उहाँको आलोचना भएको थियो। सरकार विद्युत खपत बढाउनु पर्ने दबावमा रहेको बेला अर्थमन्त्रीले विद्युतीय गाडीको आयात घट्ने गरी राजस्व तोकेको भन्दै व्यवसायीले विरोध गरेका थिए। चर्को आलोचनापछि अन्तशुल्क 50% छुट दिने निर्णय गरे पनि आयात बढेको थिएन। अघिल्लो आर्थिक वर्षमा 30% अन्तशुल्क तोकिएकोमा यो आर्थिक वर्षको बजेटले अन्ततः शुल्क हटाइएको थियो। अहिले यस्तो सवारी साधन भित्रिँदा आयातकर्ताले गाडीको क्षमताको आधारमा 10 देखि 40% भन्सार महसुल र 13% मूल्य वृद्धि कर तिर्नु पर्दछ। सडक सुधार दस्तुर 5% लाग्छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको पंजाब प्रान्तको लुधियाना शहरमा अवस्थित अदालतभित्र बम विस्फोट भएको छ। विस्फोटमा 2 जनाको मृत्यु भएको बताइएको छ। कयौं व्यक्ति घाइते भएका छन्। अदालत परिसरको दोस्रो तलामा विस्फोट भएको हो। विस्फोटबाट अदालत भवनको भित्ता भत्किएको छ। अदालत परिसरको शौचालयमा विस्फोट भएको थियो। बिहीबार दिउँसो स्थानीय समय 12:30 बजे विस्फोट भएको थियो। विस्फोटपछि अदालत परिसरमा अस्तव्यस्तता भएको थियो। विस्फोट कसले गराएको भन्ने बारे केही खुलाइएको छैन। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको जनाएको छ। चुनावअघि पञ्जाबमा अपहरणका घटनामा वृद्धि भएको र अहिले उक्त विस्फोटलाई वातावरण बिगार्ने प्रयासको रूपमा हेरिएको छ। कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन भाइरस फैलिएपछि भारतको राजधानी नयाँ दिल्लीमा क्रिसमस र अंग्रेजी नयाँ वर्षमा हुने कार्यक्रम प्रतिबन्ध लगाइएको छ। दिल्लीको विपद व्यवस्थापन निकायले दुवै पर्वमा हुने जमघटमा रोक लगाइएको हो। नयाँ वर्ष अघि नै संक्रमण फैलिने क्षेत्र पहिचान गर्न पनि यो निकायले डिजास्टिक म्यानेजमेन्टलाई निर्देशन दिएको छ। त्यस्तै दिल्लीमा कुनै पनि प्रकारको सामाजिक मनोरञ्जन, धार्मिक तथा सांस्कृतिक कार्यक्रम आयोजना गर्न पनि रोक लगाइएको छ। भारतमा ओमिक्रोन संक्रमित दिनहुँ बढेका छन्। बुधबारसम्म 213 जनामा संक्रमण भएको छ। यसैबीच देशमा कोभिड संक्रमण र नयाँ भेरिएन्टको पछिल्लो अवस्थाबारे प्रधानमन्त्री नरेन्द्र मोदीले बिहीबार बैठक बोलाउनु भएको थियो। विज्ञहरूले भारतमा कोभिडको तेस्रो लहर आउने चेतावनी दिइरहेको बेला प्रधानमन्त्रीले बैठकको आयोजना गर्नु भएको हो। अफगानिस्तानमा तालिबान समूहले विज्ञापनमा महिलाको फोटो प्रयोगमा प्रतिबन्ध लगाएको छ। मुख्य गरी काबुल शहरमा साइनबोर्डमा महिलाको फोटोको प्रयोगमा प्रतिबन्ध लगाइएको हो। काबुलमा रहेको व्यवसाय तथा व्यापार केन्द्रका साइनबोर्डमा देखिने महिलाको सबै फोटो हटाउन स्थानीय सरकारलाई आदेश दिएको टोलो न्यूजले उल्लेख गरेको छ। सरकारको यो निर्णयले आफूलाई आर्थिक तथा व्यावसायिक संकट पर्ने काबुलकी एक सौन्दर्य व्यवसायी श्रास्ता सैफीले बताउनु भएको छ। महिला अधिकार कर्मीले पनि सरकारको निर्णयले महिलालाई सामाजिक उत्तरदायित्वबाट पछि पर्ने काम भएको टिप्पणी गर्नुभएको छ। अन्तर्राष्ट्रिय समुदायले तालिबानलाई महिला अधिकारको उपेक्षा नगर्न आह्वान गर्दै आएका छन्। उनीहरूले तालिबान समूहले आफ्नै प्रतिबद्धतालाई उल्लङ्घन गर्दै आएको आरोप लगाएका छन्। हङकङ विश्वविद्यालयमा राखिएको तियानमेन नरसंहारको मूर्ति पिलर अफ सेम हटाइएको छ। विश्वविद्यालय प्राङ्गणमा रहेको 8 मिटर अग्लो मूर्ति रातारात हटाइएको छ। 1989 मा चीनको तियानमेनमा लोकतन्त्र समर्थित विरोधका क्रममा मारिएका व्यक्तिहरूको सम्झनामा 24 वर्ष अघि यो मूर्ति निर्माण गरिएको थियो। मूर्तिलाई सभाहरूको थुप्रोको आकारमा निर्माण गरिएको थियो। विश्वविद्यालयले गत अक्टोबरमा हटाउने आदेश दिएकोमा गैराती हटाइएको प्रतिक्रिया दिएको छ। उहाँले विश्वविद्यालयको सर्वैत जोखिम मूल्याङ्कनका आधारमा मूर्ति हटाउने निर्णय लिएको हो। मूर्ति भत्काउने अवस्था थियो, त्यसैलाई लिएर विश्वविद्यालय चिन्तित थियो। मूर्ति हटाइएको थाहा पाएपछि मूर्ति निर्माता डेनमार्कका एन ग्यालसिटले मूर्ति हटाउनु वास्तविक क्रूरता भएको बताएका छन्। साथै उनले यो कार्य चिहान उधिनु जस्तो भएको समेत टिप्पणी गरेका छन्। पछिल्लो केही वर्ष यता हङकङमा लोकतन्त्र प्राप्तिका आन्दोलन चलिरहेको छ। यस्तो आन्दोलनलाई सहभागीलाई चीनले विभिन्न गम्भीर मुद्दा लगाएर जेल हाल्ने काम गरिरहेको छ। यही क्रममा युनिभर्सिटी अफ हङकङमा रहेको पिलर अफ सेम हटाइएको छ। कोरोना भाइरसको संक्रमण बढेपछि चीनको सियान शहरमा लकडाउन भएको छ। शान्सी प्रान्तमा रहेको सियान शहरमा लकडाउन गरिएको हो। लामो दूरीमा
दूरीका बस स्टेशन बन्द भएका छन् भने शहरतर्फ जाने नाकामा कराई गरिएको छ। सियान विमानस्थलबाट हुने धेरै उडान समेत स्थगित गरिएका छन्। अत्यावश्यक बाहेकका व्यापार व्यवसायहरू बन्द भएका छन् भने सरकारी कर्मचारीलाई घरबाटै काम गर्न भनिएको छ। 1 करोड 30 लाख जनसङ्ख्या रहेको यो शहर नागरिकलाई घरभित्रै बस्न भनिएको छ। सियानमा गएको मङ्सिर 23 गतेपछि 143 जनामा संक्रमण पाइएको बीबीसीले जनाएको छ। सरकारी अधिकारीका अनुसार अहिले त्यहाँ कोरोना भाइरसको डेल्टा भेरिएन्ट फैलिएको हो। अब खेलकुद समाचार। बंगलादेशमा आज बिहिबारदेखि सुरु भएको एभीसी सेन्ट्रल जोन भलिबल च्याम्पियनसिपमा नेपाली महिला टोलीले विजय सुरुवात गरेको छ। डिफेन्डिङ च्याम्पियन नेपालले श्रीलङ्कालाई 3-2 को सेटमा हरायो। लगातार 2 सेटमा पराजित भोगेको नेपाली टोलीले पछिल्लो 3 सेट जित्दै प्रतियोगितामा सुखद सुरुवात गरेको छ। पहिलो सेट 19-25 ले गुमाएको नेपालीले दोस्रो सेट 21-25 ले गुमाएको थियो। तेस्रो सेट 25-15 ले आफ्नो पक्षमा पार्दै नेपालले खेलमा फर्किन संकेत गरेको थियो। चौथो सेट पनि 25-19 ले नेपालले जितेपछि खेलको नतिजा अन्तिम 5औं सेटबाट निकाल्न परेको थियो। 5औं सेट नेपालले 15-13 ले जित्यो। त्यस्तै आजै बेलुका 4:45 बजे पुरुष टोलीले आयोजक बंगलादेश सँग खेल्दैछ। राउन्ड रोबिनको आधारमा हुने प्रतियोगिताको शीर्ष 2 टोली फाइनलमा पुग्नेछन्। प्रधानमन्त्री कप महिला राष्ट्रिय टी20 क्रिकेटमा सुदूरपश्चिम सेमिफाइनलमा प्रवेश गरेको छ। बिहिबार भएको खेलमा समूह बीमा प्रदेश 2 लाई 87 रनले पराजित गर्दै सुदूरपश्चिम सेमिफाइनलमा प्रवेश गरेको। धनगढीको फाल्पामा 10 टस हारेर पहिलो ब्याटिङ गरेको सुदूरपश्चिमको निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 143 रनको उच्च स्कोर बनाएको थियो। त्यसको जवाबमा प्रदेश नम्बर 2 ले 56 रन मात्र जोडेपछि सुदूरपश्चिमले 87 रनले फराकिलो जित निकाल्यो। प्रतियोगितामा समूह ए बाट प्रदेश 1 विजेता र लुम्बिनी प्रदेश उपविजेता हुँदै सेमिफाइनलमा पुगिसकेका छन्। समूह बी बाट नेपाल एपीएफ क्लब सहित यसअघि नै सेमिफाइनलमा पुग्दा अर्को टोलीको रूपमा सुदूरपश्चिमले स्थान बनाएको हो। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।